एउटा कुरा म आफैले आफूलाई हेर्दा एउटा कुरा छक्का चाहिँ के लाग्छ भने मैले स्कुल पढाउँदाखेरि त्यति धेरै म त्यस्तो सिरियस भएको थिइनँ जस्तो मैले 9-10 अफसँग कम्पलसरी म्याथ पढाएको कारणले गर्दा अलिकति सिरियस हुनुपर्छ किनभने त्यो चाहिँ माइनर एकदम मेजर हुन्छ अनि प्रायः स्टुडेन्ट फेल हुने भनेकै त्यो सब्जेक्टमा हुन्छ अनि तर पनि मैले जब मैले टिचर मैले मैले पढाउँदाखेरि सिकाउँदाखेरि कलिम साहब त्यस्तो सिरियस भएर म मैले सिकाइनँ जस्तो लाग्छ आफूलाई यसो विचार गर्दा ठिकै छ यो कुरा यो यो कुरा यो यो कुरा यो क्याजुअली गयो सर्टसर्ट सिकायो विद्यार्थीलाई द्याट्स इट अनि तर म आफै के लाग्छ भने आफूलाई जब सेउकाइको क्रममा आइएम भेरी सिरियस तपाईँलाई थाहा छ आइतबार मेरो यस्तो रस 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 हुन्छ शनिबार पनि यस्तो बिजी हुन्छ प्रायः जस्तो मलाई कता कता जानको लागि विश्वासीले बुझेरै कल गर्दैन किनभने म बिजी भइरहेको हुन्छु अनि बिजी भइरहेको हुन्छु इभन आइतबार जब चर्च यहाँ अफिसमा आउँदाखेरि पनि टोयलेटमा जाँदाखेरि पनि म प्रोजेक्टहरू बनाइरहेको हुन्छु अनि आइएम भेरी सिरियस अनि म यति सिरियस हुन्छु वचन प्रिपेयरहरू गर्दाखेरि अनि हप्ताभरि नै मेरो एकदम तनाव भइरहेको हुन्छ प्रश्नविधान नै भइरहेको हुन्छ अनि रिसोर्सहरू हेर्छु कता कुराहरू स्टडी गरिबस्छु के कुराहरू स्टडी गर्छु फ्युचरको लागि पनि सोचिरहेको हुन्छु तर कतिजना विश्वासी त्यस्तो सिरियस म देख्दिनँ अनि आफूलाई सो लाग्छ अरे उनीहरू भने चाहिँ वर्षमा चार हप्ता सेवकै आउँछ चर्च आउँछ महिनामा त कोही कोही त एकचोटिमा आउँदैन अनि आयो भने पनि यस्तो टोक्लोका ब्याउँछ यस सर भनेर त्यहाँदेखि साइड लागेको आमेन गर्दै देख्दिनँ म यसरी बोल्नु भन्छु कहाँ छ विश्वासीहरू अन्त टाढो टाढोको मान्छेहरूले कल गरेर पासुभ तपाईँको चर्चमा आएर एकचोटि तपाईँलाई हेरेर नै वचन तपाईँलाई लाइभ हेरेर वचन सुन्नु पाएँ कस्तो म धन्यको हुन्थेँ होला आशिषित हुन्थेँ होला कतिवटा तृष्णा भोकहरू छ तर हाम्रै चर्चको कतिवटा म फ्यामिली देख्छु अचम्म लाग्छ म आफू अचम्म लाग्छ म स्टुडेन्ट हुँदा के हुने थाहा छ स्टुडेन्ट हुँदाखेरि म म्याथ टिचर अनि म्याथ धेरै म लगाव भएको कारणले गर्दाखेरि म बिरामी भए तापनि स्कुल जान्थेँ कारण किन छुट्छ कि सिलेबसहरू छुट्छ अनि मैले बुझ्न सक्दिनँ अन्त मेरै साथीले मलाई सिकाएको र मेरो टिचरले मलाई सिकाएको चाहिँ म डिफ्रेन्ट भेट्छु अनि मलाई एकदमै बिराम हुँदाखेरि पनि म स्कुल जान्थेँ किनभने त्यो सब्जेक्ट म छुट्छ त्यो कुरा मैले सिक्नै पर्ने हुन्छ किन मेरो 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 जर्नीमा भेरी इम्पोर्टेन्ट हुन्छ मेरो लागि झन् सांसारिक कुराले त हामीलाई त्यस्तो धेरै हामीलाई एउटा लगाव दिन्छ भने झन् आत्मिक कुरा जुन कुरा तपाईँले लगानी गरेको जीवनभरि तपाईँले पछुताउनु पर्दैन सुन्नुहोस् विश्वासी तपाईँलाई म एउटा कुरा भन्छु एउटा कुरा म तपाईँलाई भन्छु तपाईँले जीवनमा जति अरू कुरा लगानी गर्नुहोस् न सायद पछाडि तपाईँले प्रफिट नपाउनु सक्छ होला फाइदा नपाउनु सक्छ होला तर यदि तपाईँले परमेश्वरको वचन चाहिँ तपाईँले हृदयमा राख्नुहोस् र परमेश्वरको वचन सकभर धेरै जस्तो तपाईँले सम्पत्ति जस्तो थुपार्नुहोस् न तपाईँको जीवनकाल त्यसले तपाईँलाई फाइदा गर्छ म तपाईँलाई बारम्बार भनिराखेको छु मैले यति धेरै मैले फर्मुला त आमा म कुरै छाड्दिएँ मेरो त फर्मुला त मेरो दिमागै भरेको थियो यति धेरै फर्मुला तर अहिले खै के गर्नु लाग्छ त्यो फर्मुला मैले मेरो लाइफको कुन सेक्टरमा मैले त्यो प्रयोग गरेर त्यो फर्मुला जस्तो लाग्छ अहिले आउँदै आउँदैन एकैचोटिमा आउँदै आउँदैन त्यो भएर प्रिय म तपाईँलाई भन्छु परमेश्वरको वचनलाई हामी आदर गरौँ हामी मन्दिरले आउँ मैले तपाईँलाई जस कोही बेला बाध्यताले ठिकै छ केही पनि छैन हामी बुझ्छौँ तर जस त्यत्तिकै चर्च नआउने त्यो त्यसो नगर्नुहोस् भोलिको दिन समस्या पऱ्यो भने मलाई तपाईँले खोज्नुहुन्छ हो कि न भन्नुहोस् त मैले खोज्दा तपाईँलाई पाउँदिनँ यहाँनिर जो मिस्यु भन्दा तपाईँलाई पाउँदिनँ पछाडि तपाईँले मलाई खोज्नुपर्छ त्यही भएर हामी एक्लै अर्काको भार निभाउँदै जानुपर्छ ख्रिस्टमा अनि हाम्रो जीवनमा कसरी समस्या आउँछ भन्दाखेरि के कुरा तपाईँलाई मण्डलीबाट टाढो बनाउँछ कि त तपाईँलाई पापबाट सैतनले नजिक लान्छ एउटा कुरा याद गर्नुहोस् प्रिय फ्यामिलीमा भोलिको दिन प्रब्लम कसरी आउँछ थाहा छ जब तपाईँ मण्डलीमा कम आउनु थाल्नुहुन्छ नि परमेश्वरको वचनलाई धेरै आदर गर्नु छाड्नुहुन्न नि याद गर्नुहोस् समस्याभित्र छिर्दैछ अन्त समस्याभित्र छिर्दैछ भने अहिलेदेखि नै हामीले लगाव गर्नुपर्छ झन् हाम्रो नानीहरूलाई त यति हामीले ट्रेन अप गर्नुपर्छ कि सन्डे स्कुलमा चर्च आउँदाखेरि साथ कतिजना त यसो मण्डली आउनुभएको छ नानीले सन्डे स्कुल छ चर्च आउनुपर्छ त्यस्तो नस्प्रिय नानीले डराउनु पर्दैन तपाईँले डराएर ल्याउनुहोस् नानीलाई एमए अनि जब तपाईँले नानीलाई पनि एउटा लगाव लाउनुहुन्छ नि सेवकाईमा जुनैभरि उसले सेवकाई र प्रभुलाई कहिले पनि भुल्दैन सुन्नुहोस् प्रिय यदि तपाईँ चाहनुहुन्छ मेरो नानी यस्तो होस् भने तपाईँ पहिले त्यस्तो हुनुपर्छ भनेर उदाहरण देखाउनुहोस् र नानीले तपाईँलाई पछ्याउँछ आमेन हालेलुया कोही बेला हामीलाई यति धेरै नानीहरूको अगाडि नानी भएको कारणले गर्दाखेरि लाइफमा हामीलाई यति धेरै डिसिप्लिन हामीलाई परमेश्वरले सिकाउनुहुन्छ बोल त्यो कुरा बोल्छु भन्दा पनि ठ्याक्कै अगाडि नानी देख्छ ओ बोल्दिनँ किन नानीले सिक्छ कारण किन मैले जस्तो नानीले नबोलोस् हो कि न भन्नुहोस् त हो कि न एज अ प्यारेन्ट अब त्यो
त्यो तपाईँले देख्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि बन्दले आइराख्नुपर्छ, हामी बन्दले आइराख्नुपर्छ। ठिकै छ, रमाइलो गर्नु जानुहोस्, हप्ता दिन, पन्ध्र दिन, दुई महिना जानुहोस्, त्यो फाल्टै कुरा छ। तर बिना बित्थामा चाहिँ ऊ गर्नु चाहिँ राम्रो होइन है, बिना बित्थामा ऊ गर्नु चाहिँ बहाना गरेर घरमा बस्नु चाहिँ राम्रो होइन। अनि पछाडि समस्या आयो भने चाहिँ मैले भने म त्यति धेरै जिम्मेवार छैन, मण्डली आउँदैन कसरी मैले मेरो चर्चको भन्नु हो कि न भन्नुहोस् न, मण्डली आउँदैन कसरी मेरो चर्च र अनि मेरो दायित्व भन्नु, मेरो कर्तव्य मैले भन्नु, मण्डली आउनुहोस्, वचन सुन्नुहोस्, त्यो समस्या तपाईँलाई पर्दैन, म आइराख्नु पर्दैन। त्यो समस्या जस्तै आए तपाईँ आफै हल गर्नुहुन्छ, कारण किन यहाँबाट वचन प्रचार गरिएको छ, त्यही वचन सुनेर तपाईँको जीवन राम्रो हुन्छ। सुन्नुहोस् है प्रिया, हामी आखिरी दिनमा छौँ, केमा छ रे, आखिरी दिनमा छौँ। पावलले आफ्नो छोरा तिमोथीलाई के भन्छ भने, यो बुझिराख, तिमीले यो कुरा बुझिराख, आखिरी दिनमा डरलाग्दो समयहरू आउनेछन्। आखिरी दिन भनेको नि पेरिलस टाइम, वाट इज मिन पेरिलस टाइम, इट मिन्स अ फुल अफ डेन्जर अफ रिक्स। यस्तो समय आउँदैछ नि प्रिया, हामीले कुनै कुराको हामीले रिक्स लिन सक्दैन प्रिया, पेरिलस टाइम, फुल अफ डेन्जर, यस्तो धेरै समय आउँदैछ नि जुन चाहिँ एकदम डरलाग्दो समय आइरहेको छ। सुन्नुहोस् त, पहिलेको समय पनि सोध्नुहोस् न, जो जसले प्लेनमा ट्राभल गरेको छ, कुनै पनि चेकिङ हुन्थेन, सुई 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 जो बक्समा चढेछ चढ्नु पर्थ्यो अरे। तर अहिले हेर्नुहोस् त, तपाईँको कोही बेला त थाहा छ, तपाईँको यो जुत्ता नि फुकाल्न लाउँछ, त्यति मात्र होइन, कोही बेला नाङ्गो झार बनाएर स्क्यानिङ गर्छ। अस्ति मात्रै भर्खर बुधबारको तपाईँलाई घटना थाहा छ, एटलान्टामा के भयो थाहा छ, सुटिङ भयो, मास सुटिङ, कसरी कहाँ एयरपोर्टमा भएको, हेर्नुहोस् त, एयरपोर्टमा त्यस्तो सेन्सिटिभ ठाउँमा पनि त्यस्तो सुटिङ भयो। सुन्नुहोस् प्रिया, म आफै नै आफै छक्क लाग्छ जब मेरो जिफानलाई हेर्छु, यो जिफान यस्तो समयमा जन्मियो जुन चाहिँ मैले त्यो समय देखिनँ, तर उसले यही समयमा कतिवटा कुराहरू देखेको छ। अब हाम्रो समय स्मार्टफोनको कुरा त हामीले ड्रिमै नगरेको, अहिले उनीहरूको रियालिटी भइरहेको छ होइन, त्यो स्मार्टफोनको त फोनको त कुरै छाड्दियौँ हामी। म त प्लस टूमा हुँदा म त कम्प्युटर छोको, कस्तो खालको कम्प्युटर भन्दा प्रेग्नेन्टवाला कम्प्युटर, त्यो त कतिले देखे छैन होला, हप्पा भनेको थियो, अगाडि तपाईँको भुँडीलाई छुन्थ्यो, त्यस्तो कम्प्युटर हामीले देखेको प्लस टूमा पढ्दा मात्रै कम्प्युटर छोको। तर हाम्रो जिफानले हेर्नु त, उसले त मेरो कम्प्युटर, मैले त्यो कम्प्युटर चलाएको कारणले गर्दा उसले त भक्की भक हिर्काउँछ। इन्टरनेटको समयमा ऊ जन्मियो, तर म यसो हेर्छु कि मलाई कस्तो आफैलाई कस्तो पिटी लाग्छ, किन भन्नु थाहा छ, हामी यस्तो संसारमा जन्म, अहिले यस्तो समय छ नि, पेरिलस टाइम भन्छ। तर परमेश्वरलाई म एउटा कुरा धेरै धन्यवाद दिन्छु, किनभने हामीसँग परमेश्वर हुनुहुन्छ जसले हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन। पेरिलस टाइम भनेको के थाहा छ, जब त्यसको खबर सुन्ने बित्तिकै तपाईँको धड्कन हृदयले ठाउँ छोड्छ प्रिया, मेन्स हार्ट फेल, मानिसको हृदय के हुन्छ थाहा छ, हार्ट फेल हुन्छ। जब यो हार्ट फेल हुन्छ नि, सबै कुराहरू फेल हुन्छ, सुन्नु बित्तिकै त्यो समाचार, त्यो खबर सुन्ने बित्तिकै मानिसको हृदय भयभीत हुन्छ, त्यो समयहरू आइरहेको छ। तर परमेश्वरलाई धन्यवाद प्रिया, सुन्नुहोस्, हामी संसारको मानिस होइनौँ, हामी संसारमा छौँ तर हामी संसारको होइनौँ, तर परमेश्वरले हाम्रो लागि एउटा प्रदेश छुट्याउनु भएको छ, सुन्दै हुनुहुन्छ, हाम्रो लागि परमेश्वरले के छुटाउनु भएको छ, एउटा परदेश, एउटा नगर छुटाउनु भएको छ, जहाँ चाहिँ परमेश्वरले हामीलाई सुरक्षाको निम्ति उहाँले राख्नुभएको छ। हामी प्रस्थानको पुस्तक हामी जाउँ त, प्रस्थानको पुस्तक 8 के भन्छ भने, 8:22, तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन, सबैले भन्नुहोस् त, गोसेन, सबैले भन्नुहोस् त, गोसेन परदेशलाई चाहिँ छुट्याउनेछु, र त्यहाँ झिङ्गाका बथान हुने छैन, तब तैँले जान्नेछस् कि म परम प्रभु यस देशमा छु, यसरी म आफ्नो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउनेछु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। यो कतिखेर लेखिएको भने नि, यो चाहिँ यतिखेर लेखिएको, जब परमेश्वरले मिश्रबाट इज्रायलहरू बाहिर निकाल्नको निम्ति परमेश्वरले एकपछि अर्क सन्देश चाहिँ, वचन चाहिँ मोसद्वारा परमेश्वरले फारोलाई पठाउनु भएको, अनि यो चाहिँ परमेश्वरले बोल्नु भएको वचन मोसद्वारा कसलाई भन्दा, फारोलाई बोलेको वचन। अब यहाँ तपाईँलाई यहाँ शब्द तपाईँले पाउनुहुन्छ, यो गोसेन भनेको कुनै पनि शब्द, म तपाईँलाई भन्छु, बाइबलमा कुनै पनि कुरा झुक्केर लेखिएको छैन,
र कुनै पनि बाइबलमा वचन शब्दहरू त्यतिकै व्यर्थमा छैन, सबै कुराको अर्थ छ र त्यसको रहस्य परमेश्वरले हामीलाई राख्नु भएको छ। यो गोसेन भनेको चाहिँ ड्रइङ नियर भनेको नजिक बस्नु, के रे ड्र के रे गोसेन भनेको नजिक बस्नु, सबैले भन्नुहोस् त नजिक बस्नु, नजिक बस्नु, ड्रइङ नियर। यो गोसेन भनेको एउटा प्रदेश हो, जुन प्रदेश चाहिँ परमेश्वरले जब जब याकुबका बाह्रमै छोरा मध्ये एकजना छोरा योसेफलाई उहाँले मिस्रमा पठाउनु भएको थियो, मिस्रमा पठाउनु हुँदाखेरि चाहिँ मिस्रमा पठाउनु हुँदाखेरि जब तपाईँले त्यो होल स्टोरी म बताउन चाहन्न, तर योसेफले आफ्नो दाजुभाइको निम्ति चाहिँ मिस्रमै गोसेन प्रवेश चाहिँ छुट्याइदिएको थियो। सुन्नुहोस् है, कारे यो गोसेन भनेको कारे यो प्रदेश चाहिँ नेपालको एक प्रदेश, प्रदेश नम्बर वान, प्रदेश नम्बर दुई भन्नु खोजेको होइन, यो यो गोसेन प्रदेश चाहिँ मिस्रमै पर्छ, तर एउटा प्रदेश हो, एउटा स्थान हो। सुन्नुहोस् प्रिय, मिस्र भनेको संसार हो, हामी संसारमा छौँ, संसार जस्तो सुकै भए तापनि परमेश्वरलाई धन्यवाद, उहाँले हाम्रो निम्ति एउटा प्रदेश हामीलाई छुट्याएर राखिदिनु भएको छ। सबैले भन्नुहोस् न एमेन। यो एउटा प्रदेश छुट्याएर राखिदिनु भएको छ कसको कारणले थाहा छ? दाजुभाइले दाजुभाइले यो प्रदेश पाए कसको कारणले थाहा छ? योसेफको कारणले। जब तपाईँले पुरानो नियम तपाईँले ध्यानसँगले पढ्नुहुन्छ नि, ध्यानसँगले पढ्दाखेरि नि तपाईँले सबै ख्रिस्ट येशूको चित्र चाहिँ तपाईँले योसेफमा सम्पूर्ण रूपले तपाईँले पाउनुहुन्छ। किन भन्नुहोस् त, योसेफलाई आफ्नो दाजुभाइले बेचे, प्रभु येशूलाई पनि आफ्नै दाजुभाइले बेचे, हो किन भन्नुहोस् त, आफ्नो दाजुभाइले प्रभु येशूलाई बेचे। अन्त्यमा थाहा छ योसेफले अन्य जाति विवाह गरे, प्रभु येशूले पनि हामी अन्य जातिलाई उहाँले विवाह गर्नुभयो। आमेन, हालेलुया। योसेफलाई पनि फसाउनको निम्ति थाहा छ कति सिक्कामा आफ्नो दाजुभाइले बेचे, प्रभु येशूलाई पनि फसाउनको निम्ति आफ्नै दाजुभाइले सिक्कामा बेचेको छ। तपाईँले फुल पिक्चर येशू ख्रिस्टको तपाईँले योसेफमा पाउनुहुन्छ। हेर्नुहोस् त, आज हाम्रो स्वर्गीय योसेफ को हुनुहुन्छ भन्नुहोस् त, प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको कारणले गर्दाखेरि, उहाँको रगत, उहाँको काम, क्रुसको कामको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो निम्ति एउटा प्रदेश हामीलाई हाम्रो निम्ति उहाँले छुट्याएर राखिदिनु भएको छ। त्यो तपाईँले पाउनुहुन्छ उत्पत्ति पुस्तक 45 पनि तपाईँले पाउनुहुन्छ, ताकि योसेफले आफ्नो दाजुभाइको निम्ति चाहिँ गोसेन प्रदेशलाई छुट्याएर राखिदिनु भएको छ। सुन्नुहोस्, नेपालमा अहिले हामी प्रदेश नम्बर ए, प्रदेश नम्बर दुई होइन, यो पहिले थिएन, तर अहिले प्रदेश नामहरू राखिएको छ। कतिजना नेपालमा हुनुहुन्छ, तपाईँ प्रदेश नम्बर एकमा भएको कारणले गर्दा एक नम्बरीको सुरक्षा तपाईँले पाउँछ भने होइन, तपाईँ नेपालमा भए तापनि जुनै प्रदेशमा फरे तापनि या जुनै ठाउँमा परे तापनि विश्वको जुनै ठाउँमा परे तापनि याद गर्नुहोस्, तपाईँ मिस्रमा हुनुहुन्छ भनेको के हो? तपाईँ संसारमा हुनुहुन्छ, तर तपाईँ संसारमा भए तापनि परमेश्वरले तपाईँको निम्ति चाहिँ एउटा प्रदेश छुटाउनु भएको छ। त्यो के हो? गोसेन प्रदेश छुटाउनु भएको छ। आमेन। अनि योसेफले आफ्नो दाजुभाइलाई के भने? तपाईँहरू यहाँ बस्नुहोस् ताकि तपाईँहरूको सम्पूर्ण कुराहरू म झुटाइदिनेछु, ताकि तिमी तपाईँहरू यहाँबाट नजानुहोस्, ताकि तपाईँ यो मिस्राको दरिद्रमा तपाईँहरू फस्नुहुनेछ। सुन्नुहोस् प्रिय, हामी विश्वासी, हामी संसार जस्तो हामी हुनुहुँदैन, सधैँ हामी ख्रिस्टको नजिक हामी आइबस्नुपर्छ। प्रेज द लर्ड, आमेन। ख्रिस्टको नजिक तपाईँ बस्नुहोस्। जब तपाईँ ख्रिस्टको नजिक तपाईँ बस्नुहुन्छ नि, ख्रिस्टको नजिक बस्नु हुँदाखेरि परमेश्वरले नै तपाईँलाई हरेक कुरो, तपाईँलाई जीवनमा चाहेको कुराहरू उहाँले प्रबन्ध गर्नुहुन्छ। तपाईँ मात्र होइन, तपाईँको परिवारलाई पनि परमेश्वरले तपाईँको खातिर प्रबन्ध गर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस् त, त्यो भएर मिस्रमा जति अनिकाल परे तापनि थाहा छ गोसेन प्रदेश चाहिँ सधैँ प्रशस्तमा रह्यो। कारण किन? योसेफको कारणले। आमेन, हालेलुया। हामी संसारमा छौँ, हामी आफ्नो कारणले होइन, हाम्रो घरमा सिसिटिभी क्यामेराहरू छ, 360 degrees छ, मेरो घरमा चाहिँ 3 गन छ, अनि मेरो घरमा भोटे कुकुर छ, त्यति मात्र होइन साङ्लीले बाँधेको छ, त्यति मात्र होइन मेरो घर यति सेन्सिटिभ छ, आउने बित्तिकै इन्डिकेटर प्या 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 गर्नु थाल्छ, यो कारणले मेरो घर सुरक्षा होइन। प्रिया, हामी यो देशमा छौँ, यो देशमा भएको कारणले गर्दाखेरि हामी सबै टेररिस्टबाट धेरै बाँचेको देशमा छौँ, शान्तिमा छौँ, त्यसै कारणले हामी सुरक्षितमा छौँ। मेरो छोराछोरी स्कुल जान्छ, स्कुलमा सुरक्षा, कारण किनभने त्यहाँनिर बोडी गार्ड पनि छ, सेक्युरिटी छ। हाम्रो नि कहिले पनि भरोसा बाहिर हुँदैन, तर हाम्रो भरोसा सधैँ हाम्रो स्वर्गीय योसेफमा हुन्छ। आमेन, हालेलुया। उहाँको कारणले त्यो स्थानमा परमेश्वरले हामीलाई राख्नु भएको छ। हेर्नुहोस् त, परमेश्वरले के भन्दै हुनुहुन्छ? मैले छुट्याएको छु, के हो? गोसेन प्रवेश
प्रदेश छुट्याएको छौँ। अनि परमेश्वर भन्दै हुनुहुन्छ, सुन्नुहोस्, संसारको मानिसलाई नि हामीमा परमेश्वरको मानिसमा परमेश्वरले भिन्नता राख्नुभएको छ। आमेन, हालेलुया। संसार जुन कुरामा डराउँछ त्यो कुरामा तपाईँ डराउनु पर्दैन। संसारमा हो अनिकाल हट लागिरहेको छ, हरेक कुराको मूल्यको वृद्धि भइरहेको छ, होइन, मार्केट प्राइस रकेट जस्तो माथि भइरहेको छ, तर पनि सुन्नुहोस् प्रिया, हामी डराउनु पर्दैन, भयभीत हुनु पर्दैन। कारण किन? परमेश्वरले हामीलाई छुट्याउनु भएको छ। त्यसै कारणले गर्दाखेरि संसारको मानिस र हामीमा परमेश्वरले धेरै फरक राख्नुभएको छ। प्रिया सुन्नुहोस्, हामी प्रोफेटिक टाइम लाइनमा छौँ, किनभने बाइबल पनि अहिले अहिले पनि रेलेभेन्ट छ, अहिले पनि बाइबल बाइबल नै के अरे रेलेभेन्ट छ, बुझ्नुभयो, यथार्थ छ, सत्य छ अहिले पनि। अब त्यो समय किन भयो भन्दाखेरि तपाईँले प्रस्थानको पुस्तक तपाईँले दसमा हामी जाउँ त एकचोटि, नेक्स्ट हामी दसमा जाउँ, अनि मोसाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा तीन दिनसम्म निष्कपट अन्धकार भयो। ती दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। परमेश्वरले के भन्नुभयो थाहा छ? परमेश्वरले के भन्नुभयो मोसाद्वारा इजरायलीहरूलाई के भन्नुभयो थाहा छ? गोसेन प्रदेशमा चाहिँ केबाट बताउने छोरे अगाडि वर्षमा झिङ्गाको बथानहरू, बालजुबेलको अर्थ नि झिङ्गाको समूह, त्यो चाहिँ दुष्ट आत्माको अर्को नाउँ हो, हुँदै हुनुहुन्छ, दुष्ट आत्माको अर्को नाउँ, त्योबाट पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। यहाँ बाइबलले के भन्छ? हामी प्रोफेटिक टाइममा छ प्रिया, हेर्नुहोस् त, अहिले संसार अध्ययारोले मानिसलाई घोर अध्ययारोले छाइरहेको छ, तर प्रिया परमेश्वरको प्रकाश हामीमा छ। संसार जति अध्ययारो भए तापनि, सायद अहिले तपाईँको ज्योति मानिसले देखेको छैन होला, तर संसार जति उज्यालो भए तापनि तर तपाईँको ज्योति भने झन झन चम्किँदै जान्छ। संसार जस्तो सुकै कुराले ढाके तापनि प्रिय थाहा छ परमेश्वरको महिमा तपाईँ माथि आउँछ। त्यसै कारणले गर्दाखेरि हामी भयभीत त्रासित हामी हुनु पर्दैन, हामी परमेश्वरलाई झन्नै धन्यवाद दिँदै एमेन हालेक हालेलुया आत्मिक कुरामा बढ्दै एमेन हालेलुया रमाउँदै उहाँको आशिषलाई इन्जोय गर्दै यो हिँड्ने समय हो। एमेन हालेलुया। संसारको जस्तो हुनुहुँदैन, अनुहार कालो बनाएर संसारको मान्छेले कालो बनाएको छ, होइन, झन् तपाईँको कालो अनुहार देख्यो भने कालोमा कालो मिस्यो भने के हुन्छ थाहा छ? झन् कालो हुन्छ। तर संसार कालो भए तापनि तपाईँ मुस्कुराउनुहोस् अनि मानिसले सोधोस् अरे यस्तो यस्तो समयमा तपाईँ चाहिँ किन खुसियाले, तपाईँ चाहिँ किन आनन्द, किन शान्ति, तपाईँको मुहार कति उज्यालो, तपाईँले भन्नुहोस् त्यो बेला तपाईँको परमेश्वरको कारणले गर्दाखेरि। एमेन, तपाईँको परमेश्वरको कारणले गर्दा संसारको मानिसलाई पनि परमेश्वरले बनाउनु भएको उनीहरूलाई भन्नुहोस् तपाईँकै प्रभु यीशुलाई जब प्रश्न गरियो नि यहुदी आफ्नो दाजुभाइले, उहाँले उल्टै जवाफ दिनुभयो तपाईँका परमेश्वरले। एमेन, अनि उनीहरू सोच्छ अरे कस्तो परमेश्वर, उसको परमेश्वर मेरो परमेश्वर, अरे उसको परमेश्वरले यति धेरै शान्ति आनन्द दियो भने मेरो परमेश्वर भन्दैछ, तर मेरो परमेश्वरसँग यो कुराहरू छैन, यो कस्तो परमेश्वर रहेछ भन्दा तपाईँलाई सोध्न सक्छ। अनि त्यो बेला तपाईँले सुसमाचारको निम्ति ढोका उनीहरूले खोलाइदिन्छ र तपाईँलाई प्रचार गर्नु धेरै सजिलो हुन्छ। हेर्नुहोस् त, यहाँ बाइबलले के भन्छ? इजरायलहरू आफ्नो ठाउँबाट उनीहरू उठ्नै सकेन, कस्तो घोर अन्धकार होला। हेर्नुहोस् त, तपाईँको रेस्टरुम नि आँखा चिम गरम तपाईँ जानुहुन्छ किन भन्नुहोस् त, कोही बेला पानी मजाले पिउनुहुन्छ, गलेको बेलामा पानी पिउनुहुन्छ, गलेको बेलामा तपाईँलाई रेस्टरुममा आउँछ, रेस्टरुममा आउँदाखेरि आँखा उगारे भने निन्द्रले छोड्छ जस्तो तपाईँलाई लाग्छ, आँखा चिम गरेरै तपाईँ रेस्टरुम पुग्नुहुन्छ, ओके भन्नुहोस् त, आँखा चिम गरेरै। अब सुन्नुहोस् कस्तो अँध्यारो थियो होला ताकि उनीहरू बसेको ठाउँबाट उनीहरू उठ्न सकेन। हेर्नुहोस् त, कस्तो अँध्यारो थियो होला ताकि उनीहरू बसेको ठाउँबाट उठ्न सकेन। यदि सायद प्राकृतिक एउटा अँध्यारो हो भने सायद इजरायलहरू भन्दा धनी चाहिँ मिश्रहरू थियो, अनि मिश्रहरूमा धेरै स्रोत र साधन हुन सक्थ्यो ताकि उनीहरूले पनि उज्यालोलाई बाल्न सक्थ्यो। सुन्नुहोस्, यो अँध्यारो नि प्राकृतिक यो अँध्यारो होइन, नेचुरल यो डार्कनेस होइन, इट इज सुपर नेचुरल डार्कनेस हो, यो अलौकिक यो अँध्यारो प्रिया। हेर्नुहोस् है प्रिया, अब अन्तिमको आखिरी दिन आइरहेको छ, अँध्यारो जस यो घाम हराउने अँध्यारो होइन, तर यो अलौकिक अध्ययारो आइरहेको छ जुन अध्ययारोले मानिसलाई ढाकिरहेको छ।
तर मानिसलाई ढाके तापनि सुन्नुहोस् प्रिय, त्यो अध्यारोको बिचमा चाहिँ बाइबलले के भन्छ, देयर इज लाइट इन द डेउलिङ, तर गोसेन प्रदेशमा भने के थियो अरे, के थियो अरे, ज्योति थियो। संसार इज मिश्रामा मिश्राभरी, उनीहरू आफ्नो ठाउँबाट उनीहरू उठ्न सकेन, घोर अन्धकारले छाइरहेको थियो, तर गोसेन प्रवेशमा भन्ने चाहिँ के थियो थाहा छ, वाओ भित्र सेलिब्रेट गरिरहेको थियो, आनन्द खुसी उनीहरू मनाइरहेको थियो, एमेन, परमेश्वरलाई जय जयकारा धन्यवाद मानिसहरूले दिइरहेको थियो, एमेन हालेलुया, मानिसहरू रमाइरहेको थियो, उफ्रिरहेको थियो। दुईटा चरा एकअर्कामा बातचित गर्दै रहेछ, अनि एउटा चराले अर्को चरालाई भनेछ, किन होला नि यी मानिसहरू पुरा रफ्तारमा दौडिरहेको छ, हताश चिन्ता फिक्री उनीहरूको अनुहारमा छ, पछि पछि अघि पछि दौडिरहेको छ, यी मानिसहरूमा किन यस्तो चिन्ता फिक्री होला है। एउटा एउटा चराले अर्को चरालाई सोधेछ, अनि अर्को चराले भनेछ, सायद यिनीहरूको हाम्रो जस्तो स्वर्गीय पिता छैन होला, जसले हामीलाई जुटाउनुहुन्छ, जसले हामीलाई खुवाउनुहुन्छ। प्रिय सुन्नुहोस्, प्रभु यीशुले भन्नुभयो, आकाशको चराचुरुङ्गीलाई हेर, न त तिनीहरूले बिउ रोप्छ, न त तिनीहरूले कटानी गर्छ, न त तिनीहरूले भकारी बटुल्छ, तर तिनीहरूलाई तिनीहरूको स्वर्गीय पिताले खुवाउनुहुन्छ, के तिमीहरू तिनीहरू भन्दा बहुमूल्य छैनौ र? तपाईँले कहिले देख्नुभएको छ चराचुरुङ्गीमा चराचुरुङ्गी चाहिँ भोक हडतालले मरेको तपाईँले कहिले सुन्नुभएको छ, सुनेको छैन। एभ्री टाइम तपाईँले जब देख्नुहुन्छ कि तिनीहरूले गीत गाइरहेको हुन्छ, परमेश्वरलाई धन्यवाद दिइरहेको हुन्छ, अर्को कुरा हेर्नुहोस् त, एभ्री टाइम उनीहरूले खाइरहेको हुन्छ, हो कि नै भन्नुहोस् त, किनभने परमेश्वरले तिनीहरूलाई जुटाउनुहुन्छ। अनि प्रभु यीशु भन्दै आउनुहुन्छ कि तिनीहरू भन्दा बहुमूल्य छैन ल। चराचुरुङ्गी के हो थाहा छ, परमेश्वरले मुखले बोलेर बनाउनु भएको एउटा वस्तु हो, तर तपाईँ को हो थाहा छ, परमेश्वरको हातले सृजनु भएको मानिसहरू, एमए, परमेश्वरले हातले बनाउनु भएको, परमेश्वरले आकार दिनुभएको, जीवनको सास तपाईँमाथि फुकिदिनु भएको, एमेन, तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ, एमेन हालेलुया। चिन्तित नहुनुहोस्, त्रासित नहुनुहोस्, भयभीत नहुनुहोस्, अब के हुन्छ होला, ला संसार गयो, डुमडाल गयो, संसार जस्तो हामी गफ गर्नु हुँदैन प्रिय विश्वासीले, संसारको मान्छेले के भन्छ, अब त जीवनै छैन, अब त भविष्य छैन, अब त संसार गयो, संसार जस्तो हामीले गर्नु हुँदैन, कारण किन, किनभने उनीहरूसँग परमेश्वर छैन, तर हामीसँग त परमेश्वर हुनुहुन्छ, एमेन, परमेश्वर हुनुहुन्छ, स्वर्गीय पिता हुनुहुन्छ, जस्तै हामीलाई जुटाउनुहुन्छ, जसले हामीलाई खुवाउनुहुन्छ, आमेन हालेलुया, जुटाउनुहुन्छ र जसले हामीलाई खुवाउनुहुन्छ। प्रकाशको पुस्तक 7:2 हामी जाउँ, तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखे, पृथ्वी र समुद्रलाई हानि पुर्याउने अखतियार दिइराखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रो परमेश्वरका दासका निधारमा मोहर नलाउन्जेल पृथ्वी समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइरहेकोहरूको संख्या सुने, तिनीहरू 144,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। हेर्नुहोस् यहाँ, तपाईँले हेर्नुहोस् यो मोहर भन्ने छ नि, मोहर भनेर चाहिँ छाप भन्ने छ, के हो अरे, छाप, अर्को शब्दमा इङ्ग्लिसले के भन्छ, सिल भन्छ, हेर्नुहोस् है, सिल भन्छ। यो चार स्वर्गदूत भनेको छ नि, यो चार स्वर्गदूत चाहिँ स्वर्गदूत होइन, तर यो चार स्वर्गदूत भनेको राखेभूत हो, भन्नु खोजेको फलन एन्जल, झरेको खसेको स्वर्गदूत चाहिँ, अस्ति मैले चारवटा घोडाको बारेमा भने, सुन्नुहोस् त, ममा यति धेरै स्टोर अप छ नि जुन प्रकाश, ताकि मैले त्यो कुरा चाहिँ तपाईँलाई मजाले देखाउनुपर्छ, टिभीमा मजाले देखाउनुपर्छ, अहिले हाम्रो त्यो तल नबनेको कारणले गर्दा बनिरहेको छ, बनिसके पछाडि म तपाईँलाई यसको बारेमा डिटेल प्रचार गर्छु, अनि यसको यति धेरै रहस्य छ, तर तपाईँलाई हल्का ग्लिम्स मात्रै दिन्छु है, हल्का ग्लिम्स, यो चारवटा घोडा भनेको तपाईँलाई थाहा भयो नि, ताकि अन्तिमको दिनमा प्रकट हुने यी स्वर्गदूतहरू हुन् होइन, दुष्ट आत्मा स्वर्गदूतहरू यिनीहरू हुन्, किनभने जब लुसिफर खस्यो नि, खस्दाखेरि ऊ एक्लै खसेन, तर उसले 1/3 भनेको 3 भागमा 1 भाग चाहिँ स्वर्गदूत लिएर आए, तर परमेश्वरलाई धन्यवाद,
अझै हामीसँग दुई भाग स्वर्गद्वत छ। हालेलुया हालेलुया। संसारमा हुने भन्दा हामी भित्र जो हुनुहुन्छ नि उहाँ चाहिँ महान हुनुहुन्छ। प्रेज द लर्ड, आमेन, हालेलुया। अनि यहाँ तपाईँले पाउनुहुन्छ यो मोहरको बारेमा, यो मोहरलाई सिल भन्छ। सिल भनेको चाहिँ के हो भने एउटा छाप हो जुन चाहिँ लगाइन्छ। अब यहाँ हामीले कतिखेरको यो घटना भने तपाईँलाई म अलिकति के पृष्ठभूमि भन्छु। यो पृष्ठभूमि भन्दाखेरि तपाईँले बुझिराख्नुहोस्, यो समय भनेको मण्डली हुँदैन। यो समय भनेको मण्डली कहाँ हुन्छ? स्वर्गीयमा हुन्छ। एमेन, कहाँ हुन्छ मण्डली? स्वर्गीयमा हुन्छ। तपाईँले प्रकाशको पुस्तक च्याप्टर 1, तपाईँले अध्याय 1, अध्याय 2, अध्याय 3 तपाईँले मण्डलीको बारेमा पाउनुहुन्छ, होइन? मण्डलीको बारेमा, सातवटा मण्डलीको बारेमा परमेश्वरको वचन तपाईँले त्यहाँ पाउनुहुन्छ। तर तपाईँले 3 उता तपाईँले हेर्नुभयो भने 22 मण्डली भन्ने शब्द तपाईँले पाउनुहुन्न। कारण किन? किनभने मण्डली संसारमा नहुँदैन, मण्डली परमेश्वरले उठा लानुहुन्छ। कहाँनिर? स्वर्गीयमा लानुहुन्छ। प्रेज द लर्ड। जब उहाँ स्वर्गीयमा लानुहुन्छ, लगे पछाडि के हुन्छ भने कोही विश्वासी हुँदैन। कोही विश्वासी नभए पछाडि सुसमाचार कसले प्रचार गर्ने? परमेश्वरले प्रत्येक कुलबाट, सबै गरी इजरायलको कतिवटा कुल हो? 12 कुल हो। 12 कुलबाट, प्रत्येक कुलबाट 12,000 परमेश्वरले निकाल्नुहुन्छ। 12,000 12,000 × 12 कति हुन्छ? 144,000 Jewish evangelists, यहुदी प्रचारक, राज्यको सुसमाचारको निम्ति परमेश्वरले नियुक्त गर्नुहुन्छ। अनि जब परमेश्वरले नियुक्त गर्नुहुन्छ उनीहरूले नै प्रचार गर्छ। सुन्दै हुनुहुन्छ? उनीहरूले प्रचार गर्छ। उनीहरूले कति वर्षसम्म प्रचार गर्छ भने 3.5 3.5 उनीहरूले प्रचार गर्छ। एन्ड देन जब 3.5 उनीहरूले प्रचार गर्छ, प्रचार गरिसके पछाडि उनीहरूलाई परमेश्वरले फेरि उठाइलानुहुन्छ। जब परमेश्वरले फेरि उठाइलानुहुन्छ नि, उठाइलाँदाखेरि विश्वासी मात्र रहन्छ। सुन्नुहोस् है, विश्वासी मात्र रहन्छ। त्यो बेला चाहिँ 7 अफ ट्रिबुलेसन, 7 सङ्कष्टको समयमा चाहिँ विश्वासी, कुन विश्वासी भन्दाखेरि जुन चाहिँ यहुदी इभेन्जेलिस्ट, प्रचारकहरूले प्रचार गरेको विश्वासी रहन्छ। अनि 3.5 पछाडि उनीहरू उठाइलान्छ भनेपछि कति रह्यो? 7 रिमेन 3.5, होइन 3.5 रहन्छ। अनि 3.5 चाहिँ बाइबलले के भन्छ भने महासङ्कष्टको समय भन्छ। अब 3.5 चाहिँ यो प्रचारकहरू मर्दैन। 144,000 प्रचारकहरू मर्दैन। कारण किन मर्दैन भन्दाखेरि जीवित परमेश्वरको मुहार चाहिँ उनीहरूमा लगाइएको हुन्छ। सिल अफ लिभिङ गड, जीवित परमेश्वरको मुहार लगाएको कारणले गर्दाखेरि उनीहरूलाई कसले पनि छुन पाउँदैन। सुन्नुहोस् प्रिया, हामी त्यो समय नभए तापनि तर त्यो समयको प्रिन्सिपल अहिले पनि हामीले एप्लाई गर्न सक्छौँ। सुन्नुहोस् प्रिया, हामी हरेक सबैसँग नै परमेश्वरको सिल छ, मुहार तपाईँमा छ, परमेश्वरको छाप तपाईँमा लगेको छ। जसरी पवित्र आत्माको छाप हामी नयाँ गरी जन्मिँदाखेरि उहाँले लगाइदिनु भयो नि, बहिनाको स्वरूप उहाँले दिनुभयो नि पवित्र आत्मा, त्यस्तै जब हामी नयाँ गरी जन्मियौँ नि परमेश्वरले जीवित परमेश्वरको छाप हामीमा छ। सैतनले प्रिया जब तपाईँलाई देख्छ नि तपाईँलाई छुनु चाहँदैन। कारण किन? तपाईँमा जीवित परमेश्वरको छाप सैतनले देखेको छ। तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ, मैले देखिनँ त, कहाँ छ त्यो छाप? कस्तो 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 औठा छाप हो कि कस्तो छाप हो त्यो? मैले देखिनँ त। अह, जबसम्म पास्टर म देख्दिनँ म विश्वास गर्दिनँ। जबसम्म देख्दिनँ त्यो कुरा मेरो लागि वास्तविक हुँदैन। जबसम्म देख्दिनँ त्यो मेरो लागि रियल हुँदैन। सुन्नुहोस् प्रिया, म तपाईँलाई भन्छु, बाइबलले के भन्छ भने हामी दृश्य कुरालाई होइन अदृश्य कुरालाई हेर्छौँ। किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। हेर्नुहोस् है प्रिया, तपाईँले अहिले वरिपरि यसो हेर्नुहोस् त, तपाईँले के देख्नुभयो? आँखाले हेर्नुहोस् त, के देख्नुभयो? तपाईँले चेयर देख्नुभयो, टेबल देख्नुभयो, पोडियम देख्नुभयो, होइन यो बाइबल देख्नुभयो, या जे कुरा देख्नुभयो, मलाई देख्नुभयो, मेरो लुगा देख्नुभयो, हरेक कुरा मलाई देख्नुभयो। तपाईँ बसेको चेयर जुन छ नि तपाईँले हेर्नुहोस् त, 50 पछाडि तपाईँ फर्केर आउनुहोस् न, यो चेयर फेरि रहँदैन। कारण किन? टेम्पोररी हो, यो विनाश भएर जान्छ। तपाईँले आफ्नो कपडा हेर्नुहोस् त, यो कपडा नि अनन्तसम्म जाँदैन प्रिय, एक दिन खिया परेर जान्छ। जे कुरा देखिन्छ नि त्यो क्षणिकको प्रिय, तर जुन अदृश्य कुरा छ नि त्यो अनन्तसम्म रहन्छ। आइमिन, यो तपाईँको मेरो शरीर हेर्नुहोस् त, यो जोसेफ यो शरीरमा रहिरहँदैन, एक दिन यो शरीर ढलेर जान्छ।
तपाईँ पनि आफ्नो शरीरमा तपाईँ रहनुहुन्न, तपाईँ एक दिन ढलेर जानुहुन्छ। कारण किन थाहा छ? किनभने देखिने कुराले नि परमेश्वरको महिमालाई थाम्नै सक्दैन के प्रिय। त्यो भएर परमेश्वरले यो हाम्रो जुन देखिने शरीर छ नि, यो देखिने शरीरहीन शरीरलाई उहाँको महिमामा उहाँले परिवर्तन गर्नुहुन्छ। आमेन। अनि जब उहाँले हामीलाई यो शरीर उहाँको महिमामा परिवर्तन गर्नुहुन्छ नि, अनि मात्रै स्वर्गको महिमा र वैभाग यो शरीरले थाम्न सक्छ प्रिय। अनि हामीलाई परमेश्वरले ब्रान्ड न्यू शरीर हामीलाई दिनुहुन्छ। अब सुन्नुहोस्, हामी विश्वासीको पोस्चर नि एउटा स्थान नि झुटो शिक्षालाई हेर्ने होइन, कहिले आउँछ भनेर 666 कुरा नगर्नुहोस् प्रिय। अहिले तपाईँ पास जसै मलाई 666 र 53 बारेमा मलाई प्रचार गर्नुहोस् न, त्यो कुरा हामीले हेरिराख्नु पर्दैन। झुटो शिक्षा या हामी मृत्युको पनि हामी प्रतीक्षा गर्नु पर्दैन, तर हामी के प्रतीक्षा गर्छ थाहा छ? तितसको पुस्तक 2:14 भन्छ, म धन्यको आशा हाम्रो महान परमेश्वर र ख्रीष्ट येशूको महिमाको आगमनलाई हामी प्रतीक्षा गर्छौँ। सबैले भन्नुहोस् त आमेन। वी आर नॉट लुकिंग फर द डेथ, हामी मृत्युको प्रतीक्षा हामी गर्दैनौँ। आमेन हालेलुया। हामी झुटो शिक्षाको हामी प्रतीक्षा गर्दैनौँ, तर हामी कसको प्रतीक्षा गर्छौँ? हामी आकाशतिर हेर्छौँ। लिफ्ट अप योर हेड, योर रिडेम्पसन ड्रस नियर। आफ्नो शिरलाई उछालेर हेर, तिमीहरूको छुटकारा नजिक आउँदै हुनुहुन्छ। आमेन हालेलुया। यो संसार जस्तो सुकै भए तपाईँ सुनोस् प्रिय, परमेश्वरले हामीलाई के गर्नुभएको छ? छुट्याउनु भएको छ। अनि छुट्याएर हामी प्रत्येकमा सुनोस् है, तपाईँमा प्रत्येकमा परमेश्वरले के लगाइदिनु भएको छ अरे? छाप लगाइदिनु भएको छ। नजिकको मित्रलाई यसो फर्क हेर्नुहोस् न, तपाईँमा परमेश्वरले छाप लगाइदिनु भएको छ। शैतानले तपाईँलाई छुँदैन, किनभने जीवित परमेश्वरको छाप तपाईँमा लगाइएको छ। हामी दुईटाले भनौँ न, आमेन। प्रेज द लर्ड हालेलुया आमेन। सबैसँग छाप छ, फेरि नभन्नुहोस् भाजु चाहिँ छाप चाहिँ खोइ। मैले भने देखेको कुरा के हो, अदृश्य कुरा के हो, देखिने कुरा के हो, बितेर जान्छ। तपाईँको आत्मा के हो? अदृश्य हो। तपाईँले कहिले देख्नुभएको छ? देख्नुभएको छैन। यदि तपाईँ साँच्चै अदृश्य कुरा म विश्वास गर्दिनँ तपाईँ भन्नुहुन्छ होइन, बुढापाकालाई सोध्नुहोस् न, उहाँहरूले भूत देखेछ कि छैन? इट्स रियल होइन पापा, भूत देखेन नि पापाले भूत होइन होइन पापा, भूत देखेछ छैन भूत, तर कृष्ण भएपछि भूत देखेन। कारण किन? अब उज्यालोमा अँध्यारो टिक्न सकेर के को भूत देख्नु? तर पहाडबाट देख्यो भने केही छैन, ठिकै छ है, पहाड देख्ने उज्यालोको पनि एउटा सीमा हुन्छ होइन, कतिसम्म जानुपर्ने हो। अब सारा संसार चाहिँ उज्यालो पार्दैन, कति सीमा हुन्छ, तपाईँको नजिक आउँदैन। आमेन। तर अँध्यारोले अँध्यारोलाई देख्छ प्रिय। अब उहाँहरू अन्य जाति हुँदाखेरि अँध्यारो थियो, अँध्यारो देखिहाल्यो नि, तर ज्योतिले ज्योतिलाई देख्छ, तर अँध्यारोले अँध्यारोलाई देख्छ। आमेन हालेलुया। त्यसै कारणले गर्दाखेरि जुन कुरा देखेको छ नि, अदृश्य छ नि, त्यो कुरो अनन्तसम्म रहन्छ। अनि विश्वास गर्नुहोस्, परमेश्वरले पनि तपाईँको निधारमा परमेश्वरले के राखिदिनु भएको छ? 666 होइन विश्वासी, किनभने त्यो बेला हामी हुँदैनौँ, सुन्दै हुनुहुन्छ? त्यो बेला हामी हुँदैनौँ। त्यसको बारेमा धेरै चर्चा गरिराख्नु हामीलाई पर्दैन, तर स्वर्गबाट हामी तल हेर्ने हो, के कस्तो नाटक गरिरहेछ भनेर। माथि स्वर्गमा कति मान्छे छिया छिया हुन्छ होला, उसलाई मैले भनेको, यसलाई मैले भनेको। सुन्नुहोस् है, परमेश्वरले के भन्नुभयो भने, साँगुरो ढोकाबाट पस, अनि साँगुरो केबाट ढोकाबाट पस, अनि जो साँगुरो ढोकाबाट पसेको छ कमजनाले मात्रै प्रवेश गर्न पाएको छ। अब यो कुरा हामी सुन्दाखेरि के हुन्छ भने, अनि खुल्ला ढोका र साँगुरो र खुल्लाको बारेमा हामीले प्रचार गर्दा एउटा कुरा मिसअन्डरस्ट्यान्ड हामीले के गरेको छ भने, स्वर्गीय त धेरै जाँदैन, थोरै जान्छ। पास्टरले माथिबाट भन्छ, मलाई पनि थाहा छैन यहाँ कतिजना स्वर्गीय जान्छ, म पनि थाहा छैन, म जुन जान्छु कि जाँदिनँ मलाई पनि थाहा छैन। माथिबाट पास्टरले भन्छ, विश्वासी जान्छ जाँदैन थाहै छैन, तर प्रभुले त्यो किन भन्नुभएको कसैलाई थाहा छैन। प्रभुले त्यो समय किन भन्नुभएको भने नि, युदीको समयमा नि आफ्नो उनीहरूको यहुदी धर्म जुदाइजमलाई छोडेर प्रभु यीशुलाई रोज्नु भनेको छ नि, उनीहरूको लागि सबैभन्दा साँगुरो ढोका हो प्रिय, जुदा हुनुहुन्छ, साँगुरो ढोका हो। अनि थोरैजनाले मात्रै त्यो बेलामा थोरैजनाले मात्रै प्राप्त गर्यो, 12 चेलाहरूले मात्रै प्राप्त गर्यो, त्यस पछाडि 70 अनि पछाडि मात्रै वृद्धि भएको छ। तर सुन्नुहोस्, स्वर्गीयमा नि मैले भन्नु चाहेको छ,
जब जब 7 इयर्स ट्रिबुलेसन हुन्छ नि, ट्रिबुलेसन हुँदाखेरि नि हामी रहँदैनौँ, अनि हामी नभएको कारणले गर्दा के हुन्छ थाहा छ, मान्छेलाई पत्यार हुन्छ, अनि मेरो वचन सुन्न थाल्छ, हो रहेछ त्यो केटो नि भर्खरको केटो, त्यो मान्छेले भनेको मैले पत्ताइन, हो रहेछ है, अब विश्वास गर्नुपर्ने रहेछ, अनि सुसमाचार प्रचार गरिन्छ, उनीहरूले विश्वास गर्छ, विश्वास गरेपछि धेरै मानिसले प्रभु पाउँछ, सुन्दै हुनुहुन्छ। त्यही भएर जब यमुनाले पद्मस टापुमा नि स्वर्गको बारेमा दर्शन देखे नि, उसले के मजा थाहा छ, अ ग्रेट नम्बर अफ मल्टिट्युड, नो वान कुड नम्बर अफ डिफरेन्ट ट्राइब्स अफ डिफरेन्ट कन्ट्रिज, नो वान कुड नम्बर भने के हो, ठुलो संख्यामा उसले स्वर्गीयमा देख्यो। यही तपाईँलाई सुनसान मनपर्छ भने स्वर्गीय सायद तपाईँको ठाउँमा हुन सक्छ, स्वर्गीय इज ग्रेट नम्बर अफ मल्टी, नो वान कुड नम्बर, सायद संसारमा मान्छेले नि, संसारमा मान्छे मान्छे गनेर उसको डाटा कलेक्ट गर्न सक्छ होला, तर स्वर्गीयमा के भन्छ, नो वान कुड नम्बर भनेको संसारको मान्छेले स्वर्गीयको जनसङ्ख्यालाई गणन गर्न सक्दैन। वान डे यु फिल वन्डर, अरे त्यो व्यक्ति कसरी स्वर्गीय आयो, त्यो यस्तो हेर्दाखेरि त म भन्दा अभागी थियो, अरे अरे कसरी उसको लागि स्वर्गीय खुल्ला भयो, म भन्दा यस्तो थियो यो व्यक्ति त आयो, तब सरप्राइज पर्नुहुन्छ। तर हामी के गर्छौँ थाहा छ, हामी जज गर्छौँ केमा, हाम्रो बानी बेहोरामा। तर परमेश्वरले जब हामीलाई जज गर्नुहुन्छ नि, ख्रिस्ट येशूमा उहाँले हामीलाई जज गर्नुहुन्छ, ताकि हामीले उहाँको नाउँमा हामीले उद्धार पायो कि पाएनौँ। तर यो भन्दै गर्दामा फेरि कि अब हामी जङ्गली जस्तो हिँड्ने हुँदैन प्रिया, हामीसँग अस्ति नै मैले भने, हामीसँग एक्सिलेन्ट के हुनु पर्यो, हामीसँग मोरल एक्सिलेन्ट हुनुपर्छ, प्रेज द लर्ड। त्यही भएर जब हामीसँग मोरल एक्सिलेन्ट हुन्छ, तब हामी मानिसलाई धेरै उहाँको राज्यमा हामी बचाउन सक्छौँ, प्रेज द लर्ड, हालेलुया। अब के यो सुरक्षाको बारेमा बाइबलमा लेखिएको छ, अफकोर्स लेखिएको छ। जब तपाईँले भजन सङ्ग्रहको पुस्तक 91 तपाईँले पढ्नुभयो भने, भजन सङ्ग्रह 91 त्यहाँ तपाईँले माथि टपिकमा पाउनुहुन्छ, विश्वासीहरूको सुरक्षा। फेरि भन्नुहोस् त के अरे, विश्वासीहरूको सुरक्षा। सायद हाम्रो चर्चमा भनिराख्नु पर्दैन, भजन सङ्ग्रह 91 कोभिडको बेलामा त सबै कन्ट्याक्ट गरेको छ, भन्नु बित्तिकै भजन सङ्ग्रह 91, किनभने हामीले काट बाँडेको थियो भजन सङ्ग्रह 91। भजन सङ्ग्रह 91 हामी हेरौँ त, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रा छाया मुनि रहन्छ। He who dwells in the sacred place of most high shall abide under the shadow of Almighty. Did you see here? Sacred place? यो sacred place भनेको गोसेन हो। के हो रे? गोसेन हो यो sacred place भनेको। यहाँ हामी रहेको छौँ। यहाँ बाइबलमा बाइबलले के भन्छ? He who dwells भन्छ, नेपालीले बास भन्छ। त यो dwells-लाई नि हिब्रू भाषाबाट यसाफ भन्छ, which means to sit down. के हो रे? बस्नु। टु सिट डाउन मिन्स वाट? हामी बस्नुपर्छ। जब तपाईँको जीवनमा नि केही कुरा आउँछ नि, विश्वासी जीवन भनेको नि बसैबाट सुरु हुन्छ है प्रिया, बसै भनेको के हो? विश्रामबाट सुरु हुन्छ। हिब्रूको पुस्तक तपाईँले 4 पाउनुहुन्छ, He who have believe do enter in that rest. जसले विश्वास गरेको छ त्यो विश्राम स्थानमा प्रवेश गरेको छ। त्यो विश्राम भनेको के हो? येशु ख्रिस्टले हाम्रो निम्ति सिद्धाउनु भएको काम छ नि, त्यहाँ हामी प्रवेश गरेको छौँ। यदि तपाईँले काम सिद्धाउनु भयो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? आराम गर्नुहुन्छ, हो कि? भन्नुहोस् त, जब काम सिद्धिन्छ तपाईँ के गर्नुहुन्छ? विश्राम गर्नुहुन्छ। हाम्रो स्थान भनेको, हाम्रो एउटा पोस्चर, हाम्रो एउटा जग भनेको छ नि विश्राम हो। जति तपाईँले विश्राम गर्नुहुन्छ नि ख्रिस्टमा, त्यति नै धेरै तपाईँले शक्ति पाउनुहुन्छ। जो व्यक्तिले धेरै विश्राम गरेको छ नि ख्रिस्टमा, त्यति नै तिनीहरूले शक्ति पाउँछ। किनभने बाइबलले के भन्छ? He who dwells in the sacred place of most high shall abide under the shadow of Almighty. यहाँ हेर्नुहोस् प्रिया, अब हामी चाहिँ के गर्नु पर्यो? ख्रिस्टले सिद्धाउनु भएको काममा हामी के गर्नु पर्यो? हामी बस्नु पर्यो। के गर्नु पर्यो अरे? हामी बस्नु पर्यो। अब तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ, मैले बसेँ भने कसले काम गर्ने? अब त्यो काम भनेको त्यो बाहिरको कामको कुरा मैले गरेको छैन, तर तपाईँ इनर बिङ, भित्र आत्मामा चाहिँ तपाईँ विश्राम हुनु पर्यो। जति तपाईँ आत्मामा आफूलाई विश्राम स्थलमा राख्नुहुन्छ नि, त्यति नै तपाईँको शरीरमा तपाईँले आफूलाई तागत र शक्ति तपाईँले पाउनुहुन्छ। तर भित्र चाहिँ तपाईँ हताश, त्रासित हुनुहुन्छ, भयभीत हुनुहुन्छ भने सुन्नुहोस्, भित्रको कुराले नि बाहिर तपाईँको शरीरमा प्रभाव गर्छ नै गर्छ, कि नकारात्मक गर्छ,
ती सकारात्मक प्रभाव गर्छ। मैले भन्नु चाहेको यो होइन हामी विश्राम भन्ने बित्तिकै अब हात बाँधेर बस्ने। बाइबलले भन्छ काम गर्नेले काम नगर्नेले के होस् माम नखाओस्, काम नगर्नेले भात नखाओस्। त्यो कुरा मैले गरेको छैन, तर ख्रिस्टमा चाहिँ हामी के गर्नु पर्यो, विश्राम गर्नु पर्यो। जो व्यक्ति हताश छ नि, जो व्यक्ति भित्र हताश छ नि, त्यो व्यक्तिले जहिले पनि नराम्रो निर्णय गरिरहेको हुन्छ। जो व्यक्तिले हताश भित्र हुन्छ नि, त्यो व्यक्तिको बोल्ने होइन नबोल्ने कुरा उसले बोलिरहेको हुन्छ। जो व्यक्ति भित्र हताश छ नि, गर्ने कुरो होइन नगर्ने काम उसले गरिरहेको छ। कारण किन? भित्रको कुराले उसलाई प्रभाव पारिरहेको छ। त्यसै कारणले गर्दा हाम्रो चाहिँ ख्रिस्टले सिद्धाउनु भएको काममा चाहिँ हामीले विश्राम दिनुपर्छ। किनभने यसो ख्रिस्टले हाम्रो निम्ति जति पनि सुरक्षाको निम्ति जति पनि कमाउनु पर्थ्यो नि, उहाँले कमाइसक्नु भयो। अनि कमाएर हाम्रो निम्ति एउटा सेक्रेट प्लेस उहाँले हामीलाई छुट्याइदिनु भएको छ। त्यो के हो? गोसेन। अब गोसेनमा हामी के गर्नु पर्यो? विश्राम गर्नु पर्यो। सबैले भन्नुहोस् न आमेन। विश्राम गर्नु पर्यो। जो व्यक्तिले भजन सङ्ग्रह 91 विश्वास गर्दैन नि, ऊ बस्नुको साटो उठेर कुदे कुदे गर्छ। कारण किन? आफू र अरूलाई, आफू र आफ्नो परिवार बाँच्नको लागि यता र उता कुदिबस्छ। आमेन। हामी चाहिँ के गर्नु पर्यो? विश्राम गर्नु पर्यो। के गर्नु पर्यो? विश्वासी हामी विश्राम गर्नुपर्छ। हामी विश्राम गर्नुपर्छ। के तपाईँ विश्राम गर्नुभएको छ? बाइबलले भन्छ परमेश्वरले हामीलाई ख्रिस्ट येशूसँग उहाँले हामीलाई विश्राम स्थलमा हामीलाई राख्नुभएको छ। स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग उहाँले हामीलाई बसाल्नु भएको छ। He rise up together and made us sit together in heavenly places with Christ Jesus। हामीलाई उहाँले ख्रिस्ट येशूसँग बसाउनु भएको छ। कहाँ छौ भन्दाखेरि हाम्रो पोजिसन। तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँ कहाँ हुनुहुन्छ? शारीरिक प्रश्न तपाईँको के हुन्छ? मण्डलीमा छु, हो कि न? भन्नुहोस् त। या तपाईँले मलाई हेर्दै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? म काममा छु, सायद तपाईँले भन्नुहुन्छ। तर यदि परमेश्वरले तपाईँलाई सोध्नुभयो, छोरा तँ कहाँ छस् भनेर सोध्नुभयो भने परमेश्वरको गड्स भ्यू पोइन्टमा, उहाँको नजरमा उत्तर के हुन्छ थाहा छ? ख्रिस्ट येशूको दाहिने बौलीमा बसालेको छु। ओके, भन्नुहोस् त कहाँ छु? ख्रिस्ट येशूको दाहिने बौलीमा बसालेको छु। यो दाहिने बौली भनेको के हो? व्हाट इज मिनिङ राइट ह्यान्ड? राइट ह्यान्ड भनेको नि इट इज द प्लेस अफ पावर एन्ड अथोरिटी। प्रेज द लर्ड। हामी अधिकार र शक्तिको हामी साथमा छौँ, दाहिने बौलीमा छौँ। सधैँ तपाईँले विश्वास गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ अरे? दाहिने बौलीमा। तपाईँ भन्नुहुन्छ होला, पास्टर कसरी म दाहिने बौलीमा, अहिले म मण्डलीमा छु। प्रिय सुन्नुहोस्, परमेश्वरको गड्स रियालिटी इज अ ग्रेटर रियालिटी। सुन्नुहोस् है, सानो नानीले नि जब स्विमिङ पुललाई हेर्छ नि, स्विमिङ पुललाई हेर्दाखेरि उसले के देख्छ थाहा छ? ए, यो त हरियो त्रिपल पो रहेछ भनेर ऊ बुरुक्कै हाम फाल्छ। तर उसलाई थाहा हुँदैन गहिरो छ भनेर। अन्तिममा ऊ के हुन्छ? डुबी पठाउँछ। किनभने नानीको हेर्ने दृष्टिकोण हामी जस्तो हुँदैन। तर तपाईँ जब स्विमिङ पुल देख्नुहुन्छ, ओहो गहिरो रहेछ, हाम फाल्नु हुँदैन। भनेपछि तपाईँको रियालिटी, उसको रियालिटी ठुलो कि तपाईँको वास्तविक ठुलो यथार्थ कुन हो? तपाईँको यथार्थ ठुलो नि, हो कि न? भन्नुहोस् त। तर भन् झन् गड्स रियालिटी कस्तो हो? किनभने हाम्रो भ्यू पोइन्ट नि इट्स लिमिटेड। किनभने हामी यो 5 सेन्स अर्गेनले चलेको कारणले गर्दा त्यो स्थानमा हामी पुग्दैनौँ। तर हामीले जे होस् परमेश्वरले हामीलाई स्क्रिप्चर उहाँले धर्मशास्त्र दिनुभएको छ, यदि त्यहाँ लेखेको छ भने हामीले विश्वास गर्नुपर्छ। प्रिय, यदि टाइम मसिनमा यदि तपाईँ 400 वर्ष अगाडि जानुहोस्, कति वर्ष? 400 वर्ष तपाईँ अगाडि जानुहोस्, अनि त्यो बेलामा उदाहरणको लागि तपाईँ जानुभयो र तपाईँले सोध्नुहोस्, तपाईँले भन्नुहोस्, हेर एक दिन, आफ्नो साथीलाई भन्नुहोस्, 400 वर्ष उता तपाईँ जानुभयो है, हेर एक दिन मरेको मान्छे पनि एउटा सानो बक्सामा हाँस्नेछ, नाच्नेछ, गाउनेछ। मरिसके पछाडि पनि उनीहरू सानो बक्सामा उफ्रिनेछ, अरूलाई हँसाउनेछ। तपाईँले भन्नुहोस् त, भन्दाखेरि तपाईँलाई के भन्छ? स्टुपिड, फुलिस, होइन, कस्तो मूर्ख हुन्छ र? तर अहिले हेर्नुहोस् त रियालिटी के भयो? अहिले हेर्नुहोस् त सानो टिभीमा मान्छे कहिले मरेको उफ्रिरहेछ, मान्छे कहिले मरेको नाचिरहेको छ, मान्छे कहिले मरिसकेको औँलाई हँसाइरहेको छ, मान्छे कहिले मरेको अहिलेसम्म गीत गाइरहेको छ। तर रियालिटी भनेको के हो? रियालिटी हो किन? भन्नुहोस् त, सुन्नुहोस्, मान्छेको त रियालिटी यहाँसम्म छ भने झन् गड्स रियालिटी कतिसम्म माथि होला? म फेरि तपाईँलाई भन्छु, तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ अरे? ख्रिस्ट येशूसँग तपाईँ बसालिएको हुनुहुन्छ। कहाँ हुनुहुन्छ? ख्रिस्ट येशूसँग
बसालिएको हुनुहुन्छ। यदि तपाईँको विश्वासको आँखाले आफूले सधैँ आत्मिक तरिकाले तपाईँले हेर्नुभयो भने सहीले तपाईँले आफूलाई विजयमा पाउनुहुन्छ र सुरक्षाको घेराभित्र तपाईँले आफूलाई बसेको महसुस पाउनुहुन्छ प्रिय। तर आज हेर्नुहोस् त हाम्रो हेर्ने नजर कार्नल माइन्डेड छ। हामी यो आँखाले हेर्छौँ, हामी यहाँ छौँ, जे पनि हुनसक्छ जहिले पनि होइन, हामी यहाँ छौँ। अस्ति त त्यस्तो भयो, आफू हुन्छ भने त्यस्तो छैन। अस्ति त हाम्रो प्रियजन यतिजनालाई कोभिडले सोरेर लग्यो, अब अर्को आयो, अब 19 अब 24 आयो भने झन् उठाएर लानेछ। यदि तपाईँले त्यो हेर्ने नजरले आफूले हेर्नुभयो भने नि तपाईँको विश्वास त्यही हुन्छ। त्यसै कारणले प्रिय, म तपाईँलाई भन्छु सधैँ पनि, परमेश्वरको वचनले जे भन्छ नि, परमेश्वरको वचनले जस्तो विश्वास गर भन्छ नि, हामीले त्यसलाई ब्लाइन्ड फेथ भन्दैन प्रिय, इट इज रियल हो प्रिय। अरूले भन्छ अन्धविश्वास हो, त्यो होइन। सुन्नुहोस्, हामी एफिसीको पुस्तक हामी दुई दुईको हामी चारदेखि हेरौँ त, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट नै हामीले उद्धार पाएका छौँ, उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। बाइबलमा नि तपाईँले कहिले पनि पाउनुहुन्न परमेश्वर क्रोधमा धनी, रिसमा धनी तपाईँले कहिले पाउनुहुन्न, तर बाइबलले भन्छ परमेश्वर केमा धनी हुनुहुन्छ, कृपामा धनी हुनुहुन्छ। अनि उहाँको इल्ली इल्ली प्रेम होइन, जो अलि अलि प्रेम होइन, तर उहाँको के हो, महान प्रेम, हिज ग्रेट लभ। परमेश्वरको महान प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। अनि बाइबलले के भन्छ, हामी कोसँग बसालिएको छौँ, स्वर्गीय स्थानमा ख्रिस्ट येशूसँग हामी बसालिएको छौँ। तपाईँले सधैँ विचार विश्वास गर्नुहोस्, तपाईँ के गर्नुभएको छ, उहाँनिर उहाँसँग बसाल्नु भएको छ। प्रेज द लर्ड। हामी अर्को जाउँ, कलसीको पुस्तक 2:10 भन्छ, र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ, उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ, एन्ड वी आर कम्प्लिट इन हिम। हेर्नुहोस् है बाइबलले के भन्छ, हामी जीवनको परिपूर्णतामा आइपुगेको छौँ। हामीले शिक्षा यस्तो कहिले सिकेर आएको छौँ, कसैलाई म रिमाइन्ड गर्न चाहन्छु, हामीले यस्तो शिक्षा सिकेर आएको छौँ होइन, हिँड गन्तव्यमा एक दिन तिमी पुग्नेछौ, हिँड तिमी एक दिन चाहिँ त्यो स्थानमा पुग्नेछौ। तर बाइबलले त्यो भन्दैन, जब हामीले विश्वास गऱ्यौँ नि, जब हामीले उद्धार पायौँ, नै गरी जन्मियौँ नि, त्यही समयमा हामी ख्रिस्टमा पूर्ण भएको छौँ। हामी आदि होइन, के भएको छौँ, पूर्ण भएको छौँ। अनि कहाँबाट पूर्ण हामी भएको छौँ भने हाम्रो क्रिस्चियन लाइफ कहाँबाट सुरु हुन्छ, म तपाईँलाई भन्छु, जब येशूले क्रुसमा अब सिद्धियो उहाँले भन्नुभयो नि, उहाँले सिद्धाउनु भएको कामदेखि नै हाम्रो क्रिस्चियन वाक सुरु हुन्छ। सुन्दै हुनुहुन्छ, हाम्रो पाप के भयो, सिद्धियो, अब फेरि सिद्धिएको कामलाई फेरि सम्झेर आउने होइन, के भयो, सबै सिद्धियो, हाम्रो रोग र विराम के भयो, सिद्धियो। सबैले भन्नुहोस् त आमेन। हाम्रो जीवनको असुरक्षाहरू के भयो, सिद्धियो, सबै सिद्धियो। अहिले हामी केमा छौँ, सुरक्षाको जग्गामा छौँ, सुरक्षाको हामी जमिनमा छौँ, सबै कुरा सिद्धिएको छ। हालेलुया। धेरैले मैले प्रार्थना गरेर के सुन्छु भने, बिरामी हुन्छ अनि निको हुनलाई, होइन, निको हुनलाई प्रार्थना गर ताकि तिम्रो प्रार्थना पृथ्वीबाट स्वर्गीयमा जाओस्। त्यो पनि ठिकै हो, यसो सुन्दाखेरि हो, हामी पृथ्वीमा छौँ, स्वर्गीयमा जाओस्। तर यदि साँच्चै हामीले वचन बुझेर हामीले प्रार्थना गर्यौँ भने हाम्रो प्रार्थना सधैँ प्रभावकारी र शक्तिशाली हुन्छ प्रिय। बाइबलले भन्छ हामी स्वर्गीय स्थानमा बसालेको छ भने हाम्रो प्रार्थना चाहिँ नि स्वर्गीयबाट पृथ्वीमा आउनुपर्छ, स्वर्गीयबाट पृथ्वीमा हामी गरिनुपर्छ। त्यो भन्नु खोजेको के हो, सबै कुरा सिद्धिएको छ, अब हामीले के गर्नु पर्यो, परमेश्वरलाई धन्यवाद दिनु पर्यो। बुझ्नुहोस् तपाईँले, हाम्रो स्थान कहाँ छ, अब हामी चाहिँ स्वर्गीयदेखि पृथ्वीमा प्रार्थना गर्ने, सरी, पृथ्वीबाट हामीले स्वर्गीयमा प्रार्थना गर्ने होइन, तर स्वर्गीयबाट हामीले पृथ्वीसम्म हामीले प्रार्थना गर्नुपर्छ। कारण किन, हाम्रो स्थान चाहिँ स्वर्गीय स्थान रहेको छ, हाम्रो स्थान स्वर्गीयमा छ। त्यस कारण यदि तपाईँ बिराम हुनुहुन्छ, इट इज भेरी इजी टु बी हिल, सजिलो छ निको हुनको लागि, तपाईँले गएर कठोर प्रार्थना गर्नु पर्दैन, यु डोन्ट हेभ टु प्रे हार्ड।
सुन्दै हुनुहुन्छ, कठोर प्रार्थना गर्नु पर्दैन, तपाईँले यस्तो यस्तो गर्नु पर्दैन, जुन कुरा सिद्धिएको छ त्यो स्थानमा रहेर तपाईँले आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस् न, घोषणा गर्नुहोस् न, निको हुनु सजिलो हुन्छ प्रिय। वी आर नट प्रेइङ फर भिक्ट्री, वी आर प्रेइङ फ्रम भिक्ट्री। इफ यु नो योर पोजिसन, यु नो योर पोजिसन, बुझ्नुहुन्छ? इफ यु नो योर पोजिसन, यदि तपाईँले आफ्नो स्थान तपाईँले चाल पाउनुभयो भने भयो भने यु नो योर पोसेसन, तपाईँको पोसेसन के हो, उत्तराधिकारी के हो, तपाईँले सबै चाल पाउनुहुन्छ। अनि उत्तराधिकारीमा के पर्छ? परमेश्वरको सुरक्षा पर्छ, उहाँको स्वास्थ्य पर्छ। प्रेज द लर्ड, तपाईँको पोजिसन चाल पाउनुहोस् त। हेर्नुहोस् त, हामी नि विजयको लागि हामी लडाइँ गर्दैनौँ प्रिय, याद गर्नुहोस्। तर हामी विजयतर्फ बसेर हामी लडाइँ गर्छौँ। सबैले भन्नुहोस् त आमेन। अब प्रार्थना गर्नु कसरी सजिलो हुन्छ थाहा छ? जहाँ हामी विजय पाएको छौँ, क्रिस्टमा हामी विजयभन्दा बढ्दा छौँ। यदि तपाईँले विश्वास गर्नुभयो भने नि तपाईँले त्यो स्थानबाट जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, सो इफेक्टिभ हुन्छ प्रिय, सो पावरफुल हुन्छ। तर हाम्रो प्रार्थना के छ थाहा छ? यहाँबाट पुग्नु पर्यो, परमेश्वरलाई अलिकति पक्रिनु पर्यो, भएन हात पक्रिनु पर्यो, त्यति भएन कठेलोमा च्याप्पै सहनु पर्यो, त्यहाँ दिँदैन बाबा दे भन्नु पर्यो परमेश्वर। हाम्रो विश्वास यो छ प्रिय, त्यो होइन। परमेश्वरले सम्पूर्ण काम ख्रिस्ट येशूमा उहाँले पुरा गर्नुभएको छ र सबै काम उहाँले सिद्धाउनु भएको छ। अब हाम्रो मात्र काम विश्वास गरेर परमेश्वरलाई धन्यवाद दिने हो, आमेन। त्यही भएर स्वर्गीय स्थानबाट हामीले पृथ्वीमा प्रार्थना गर्नुपर्छ। सुन्नुहोस्, म फेरि भन्छु, हामी कुन प्रदेशमा छौँ अरे? एक प्रदेशमा, गोसेन प्रदेशमा। कुन प्रदेशमा छौँ? गोसेन प्रदेशमा। नजिक जानुहोस् सधैँ, आमेन। जहिले नजिक जानुहोस्, प्रभुको नजिक जानुहोस्। प्रभुको नजिक जाने मान्छे नि कोही पनि लज्जित हुनु पर्दैन। प्रभुको नजिक जाने मान्छे नि कोही पनि शर्मामा पर्नु पर्दैन। प्रभुको नजिक जाने मान्छेलाई नि केही कुराको अभाव पर्दैन। मान्छेको तपाईँ नजिक जानुभयो भने उसको सबै चालमाल बुझेर तपाईँलाई परापर हुनु मन लाग्छ। तर जब परमेश्वरको येशूको बारेमा तपाईँ बुझेर नजिक नजिक जानुहुन्छ नि, झन् गयो झन् नजिक जानु मन लाग्छ। झन् गयो झन् नजिक, झन् गयो झन् नजिक, झन् गयो झन् नजिक हुनु मन लाग्छ, झन् गयो झन् नजिक हुनु मन लाग्छ। कारण किनभने उहाँ एकदम प्रेमिलो परमेश्वर हुनुहुन्छ, आमेन, हालेलुया। उहाँको नजिक जानुहोस्, उहाँले तपाईँको निम्ति त्यो प्रदेश छुटाउनु भएको छ। त्यो प्रदेशमा हामी के गर्नु पर्यो? विश्रामले हामी बस्नु पर्यो, आमेन, हामी बस्नु पर्यो। किनभने बाइबलले भन्छ हामी चाहिँ ख्रिस्ट येशूसँग स्वर्ग स्थानमा हामी बसालिएको छौँ। अनि स्वर्ग स्थानमा बसालिएको कारणले गर्दाखेरि एफिसीको पुस्तक 1:20 भन्छ, उहाँले हामीलाई बसालिएको कारणले गर्दा सबै अधिकृत प्रधानता शक्ति यस युगका मात्र होइन तर आउने युगका जति नाउँ छ ती माथि हामीलाई राख्नुभएको छ। कोभिडको पनि नाम रहेछ, कोरोना भाइरस भनेर, होइन? पहिले हामीले सुनेको थिएनौँ, 2018 सुनेको थिएनौँ, तर त्यसको नाम रहेछ। अब जति पनि नाम छ नि यस युगका मात्र होइन तर आउने युगका, हेर्नुहोस् त, तर त्यो माथि हामीलाई राख्नुभएको छ, हालेलुया। अनि समस्या कहाँ छ? तपाईँको शिरमाथि होइन, समस्या तपाईँको खुट्टा मुनि छ, आमेन। तपाईँले त्यसलाई अधिकृत अधिकार गरेर तपाईँ हिँड्नुहोस्, त्यसलाई राज गरेर तपाईँले हिँड्नुहोस्। प्रेज द लर्ड, हालेलुया। किनभने परमेश्वरले तपाईँमा राख्नुभएको यो उत्तराधिकारी हो, आमेन। यो उत्तराधिकारी सधैँ तपाईँले राख्नुहोस्। आउनुहोस् हामी प्रभु यसलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ।